हाय हेलो साथीहरु, के चालचाल छन्? चेयरम्यान हुनुहुन्छ र पक्कै पनि म हो चन्द्र के सिओ केसी ज्ञान। स्वागत छ हजुर सबैलाई। आज मैले एउटा भिडियो बनाउन गइरहेको छु स्पेसल हामी युट्युब साथीहरूको लागि। अनि मलाई लाग्छ कि हामीले जो युट्युबमा चाहिँ हामीले चाहिँ भ्युज पाइरहेको छैनौँ, सब्सक्राइबर पाइरहेको छैनौँ, या हाम्रो युट्युब च्यानल जो छ ग्रो भइरहेको छैन, त्यसको बारेमा केही टिप्सहरू म हजुरहरूको अगाडि राख्न गइरहेको छु। आशा गर्छु हजुरहरूलाई पक्कै मनपर्नेछ भिडियो। र आज म तपाईँहरूको लागि एउटा भिडियो स्पेसल युट्युब च्यानल चलाउने मेरो प्यारा मित्रहरूको लागि म एउटा भिडियो लिएर आइरहेको छु। मेरो नेट हल्का स्लो छ, सो वान बाई वान केही टिप्सहरू हजुरको माझमा सेयर गर्नेछु। आशा गर्छु मेरो भिडियोलाई हेरेर सजेसन गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मन परे च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि चाहिँ युट्युबले जे गर्छ त्यही गर्छ। आज हजुरहरूको अगाडि केही ब्याक टु ब्याक टिप्सहरू लिएर आएको छु। आशा गर्छु मेरो टिप्सले हजुरहरूलाई केही फाइदा हुनेछ। र खास गरेर युट्युबलाई कसरी ग्रो गर्ने भन्ने कुरालाई कुरा गर्ने हो भने त मलाई आफै भन्दा पनि लाज लाग्छ, मेरो आफ्नै च्यानल ग्रो भएको छैन, त मैले यो कसरी भन्न सक्छु कि युट्युब यसरी ग्रो हुन्छ भनेर चाहिँ मलाई खुद आफैले यस्तो लागेको छ। तर यसमा पनि केही रिजन छ, यसको मेन रिजन हो मैले आफ्नो युट्युबमा मेहनत गरेको छैन, युट्युबको नियम अनि रुल्स अनुसारको मैले काम गरेको छैन। तर हजुरहरूले रुल्स अनुसारको काम गर्नुभयो भने केही न केही हुन्छ। मेरो सोच अलिकति के छ भन्दाखेरि, म युट्युबमा आइसकेपछि सायद म केही सब्सक्राइबरहरू गेन भइसकेपछि म त्यसमा फुल्ली मेहनत गर्नेछु जस्तो मलाई लाग्छ। सायद सब्सक्राइबरहरूलाई यस्तो लाग्छ कि यो च्यानलले केही सब्सक्राइबर पाएकै छैन, क्वालिटी छैन, सायद त्यो भएर चाहिँ युट्युबले फेरि मलाई सब्सक्राइबर दिइरहेको छैन या भ्युज दिइरहेको छैन। त्यसमा केही न केही कन्फ्युजन छ, तर हजुरहरूको माझमा कन्फ्युजन नरहोस्। म त युट्युब छोड्न पनि सक्छु, तर मैले जानेको टिप्सहरू युट्युबमा जो हामीलाई युट्युबरलाई फाइदा हुने केही टिप्सहरू हजुरहरूको माझमा लिएर आएको छु। पहिला कुरा, हाम्रो च्यानल नयाँ हो भने चाहिँ नर्मली हामीले नयाँ च्यानललाई के गर्नुपर्छ भन्दाखेरि क्रिएट स्टुडियोमा जानुपर्छ। क्रिएट स्टुडियोमा गएपछि नयाँ च्यानल हो भने आफ्नो सब्सक्राइबर हाइड गर्न सक्छौँ। त्योबाट के फाइदा हुन्छ भन्दाखेरि, हामीले आफ्नो सब्सक्राइबरलाई हाइड गऱ्यो भने त्योबाट चाहिँ हामीले केही चिजहरूको कसरी फाइदा देख्न सक्छौँ भन्नुहुन्छ भने चाहिँ, जस्तो कोही साथीहरू हाम्रो च्यानलमा आउनुभयो, हामीले रिक्वेस्ट गऱ्यौँ हाम्रोमा चाहिँ आउनुहोस् भनेर आउनुभयो, अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभन्दा पहिले उहाँले देख्नुभयो सब्सक्राइबर त अलरेडी छैन, एउटा आदि छ, हामीले भिडियो बनायौँ क्वालिटी बनायौँ त्यसमा केही छैन, तर कसैलाई एउटा कारण हुन्छ कि जो उसको सब्सक्राइबरै छैन च्यानलमा मैले किन सब्सक्राइब गर्ने, या लाइक छैन। हामीले मेन हेर्छौँ, हामी युट्युबमा गयौँ भने मेन हेर्छौँ कि भिडियोमा कति लाइक र कति डिसलाइक छ। अब एकदम धेरै लाइक छ डिसलाइक छैन भने त्यो भिडियो हामीले खोलेर हेर्छौँ, त्यस्तै एउटा रिजन छ। त्यो हाम्रो च्यानलमा धेरै सब्सक्राइबर छ, धेरै भ्युज छ भने पक्कै अर्को साथीले पनि हाम्रो सपोर्ट गर्छ, युट्युबले पनि हामीले सपोर्ट गर्छ, त्यो सब कारणले गर्दा। र हामीले एउटा या दुईवटा या दसवटा सब्सक्राइबर छ त्यसले चाहिँ हामीले हाइड गर्छौँ भने, हाइड गरिसकेपछिको जो सब्सक्राइबर हामीले हाइड गरिसकेको पछिको के हुन्छ भन्दाखेरि, जुन कुनै साथीले पनि हाम्रो भिडियो हेर्छ मनपर्छ भने चाहिँ उसले चाहिँ अब उसले थाहा हुँदैन दसवटा सब्सक्राइबर छ, सायद उसले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्छ। त्यो कारणले च्यानललाई कसरी सब्सक्राइबरलाई कसरी हाइड गर्ने त्यसको बारेमा म तपाईँलाई देखाउन गइरहेको छु। फर्स्ट तपाईँ जानुहुन्छ च्यानलमा, च्यानलमा क्लिक गरेपछि एउटा अप्सन खुल्छ जसमा लेखेको छ तपाईँलाई अपलोड डिफल्ट बोर्डिङ, यसमा चाहिँ एडभान्समा जानुपर्ने हुन्छ। मेरो नेट हल्का स्लो भएको हुनाले एडभान्समा गइसकेपछि केही फिचरहरू केही यस्तो किसिमले तपाईँले देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। डिस्प्ले द नम्बर अफ पिपल सब्सक्राइबर टु माई च्यानल भनेर लेखेको छ, अनि त्यसपछि चाहिँ डु नोट डिस्प्ले भनेर लेखेको छ, तपाईँले डु नोट डिस्प्लेलाई ओके गर्नुहोस्। त्यसपछि चाहिँ नर्मली सेभमा दबाइदिनुहोस्। तपाईँको जो पनि साथीहरूले तपाईँको च्यानल सब्सक्राइब गर्नुभएको छ त्यो अरू साथीहरूले देख्न सक्नुहुन्न, त्यो चाहिँ हाइड हुन पुग्छ। यही सेटिङको साथसाथमा म तपाईँलाई अर्को एउटा सेटिङ देखाउन गइरहेको छु। यसको जस्ट माथि देख्नुहुन्छ अपलोड डिफल्ट भनेर, अपलोड डिफल्टमा तपाईँ जानुहुन्छ। अपलोड डिफल्टमा जानुभयो भने तपाईँले यहाँ केही अपलोड डिफल्टको लागि केही सेटिङहरू देख्न सक्नुहुन्छ, जस्तो पब्लिक प्राइभेन्सीमा चाहिँ पब्लिक छ, क्याटेगोरीमा साइन्स अफ टेक्नोलोजी, साइन्स एन्ड टेक्नोलोजी छ। अब तपाईँले आफ्नो हिसाबले जुन सब्जेक्टमा तपाईँले भिडियो बनाउनुहुन्छ त्यो किसिमको क्याटेगोरी सिलेक्ट गर्न सक्नुहुन्छ भने, लाइसेन्समा मैले चाहिँ कमन क्रिएटिभ कमन भनेर राखेको छु, तपाईँले चाहिँ स्ट्यान्डर्ड लाइसेन्स राख्न सक्नुहुन्छ। यसमा डिफ्रेन्स के हुन्छ, स्ट्यान्डर्ड लाइसेन्स भनेपछि चाहिँ तपाईँको भिडियोलाई कसैले रियुज गर्न सक्दैन, क्रिएटिभ कमन्सले चाहिँ मेरो भिडियो कुनै पनि अर्को च्यानलमा अपलोड भए पनि
त्यसमा कपिराइटको इस्यु आउँदैन, मैले चाहिँ क्रिएटिभ कमनमा राखेको छु मेरो भिडियो, मैले भन्दा अरू कसैले पनि जहाँ पनि युज गर्न सक्छ। त्यसपछि डिस्क्रिप्सन तपाईँले लेख्न सक्नुहुन्छ, आफ्नो च्यानलको बारेमा लेख्न सक्नुहुन्छ, आफ्नो बारेमा लेख्न सक्नुहुन्छ। डिस्क्रिप्सन तपाईँले लेख्नुपर्ने हुन्छ, एकदम धेरै लेख्नुहोस्, रोचक लेख्नुहोस् डिस्क्रिप्सन। यसमा लिङ्कहरू लेख्नुहोस्, तपाईँसँग भएको युट्युब जे पनि छ, ट्विटर, फेसबुक, इन्स्टाग्राम सबैको लेख्नुहोस्। त्यसपछि मेन कुरा आउँछ ट्याग, तपाईँले केही ट्यागहरू यसमा लेख्नुपर्ने हुन्छ। ट्यागहरू तकरिबन तपाईँसँग जति पनि नर्मल जो बाई डिफल्ट ट्याग तपाईँले लगाउन चाहनुहुन्छ, जब जस्तो 5, 10, 20 भिडियो अपलोड गर्नुभएको छ, तिनी भिडियोको हिसाबले तपाईँले आफ्नो ट्यागलाई यसमा एड गर्नुपर्ने हुन्छ। एकदम जरुरी काम हो त्यो ट्याग एड गर्नु। अनि त्यसपछि ट्याग एड गरिसकेपछि तपाईँले बाँकी चिज त बेसिकै रहनुहोस्। त्यसपछि त तपाईँले सिम्पली सेभमा क्लिक गर्नुपर्ने हुन्छ, तपाईँको ट्यागहरू सिम्पली सेभ भइसक्छन्। यसको केही फाइदाहरू यस प्रकार हुन्छ कि तपाईँले कोही पनि जस्तो लिङ्कहरू घरिघरि राख्नु पर्दैन, डिस्क्रिप्सन घरिघरि लेख्नु पर्दैन, ट्यागहरू घरिघरि लगाउनु पर्दैन, र जस्तो टाइटल पनि तपाईँले घरिघरि एड गरिराख्नु पर्दैन। तपाईँको बाई डिफल्ट तपाईँले सेभ गर्नुभयो भने जुनसुकै टाइममा कहीँ पनि तपाईँले भिडियो अपलोड गर्न खोज्दाखेरि त्यति बेला तपाईँलाई त्यो ट्याग आफै त्यसमा एड हुन्छ, त्यसले चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। अनि साथीहरू युट्युबमा आइसकेपछि धेरै कुरालाई ध्यान दिनुपर्ने हुन्छ। धेरै कुरालाई ध्यान दिनुको मेरो मतलब हो, हामीले युट्युबमा भिडियो त अपलोड गर्छौँ, भिडियो बनाउँछौँ, अपलोड गर्छौँ, राम्रो बनाउँछौँ, कस्तो बनाउँछौँ, तर त्यसको हामीले कुनै क्वालिटीहरू हामीले चेक गर्दैनौँ। तर कुन क्वालिटी कसरी चेक गर्ने त्यसको बारेमा म तपाईँलाई भन्न गइरहेको छु। युट्युबले जस्तो सुन्नुभएको होला, कन्टेन्ट राम्रो चाहियो, क्वालिटी चाहियो, अडियोमा क्वालिटी चाहियो, त्यो केही चिजहरू तपाईँले कसरी चेक गर्न सक्नुहुन्छ कि तपाईँले कुन चाहिँ भिडियो चाहिँ कसरी हाल्न सक्नुहुन्छ, कुन क्वालिटीमा कस्तो किसिमको, कति फ्रेम रेट, कति बिट रेटको किसिमको भिडियो हाल्नुहुन्छ, त्यसको बारेमा पनि केही जानकारी युट्युबमा देख्न सक्नुहुन्छ। जस्तो तपाईँले युट्युबको सेटिङमा गएर यो सबभन्दा मुनि ड्यासबोर्डको सबभन्दा लास्टमा भन्दा सेकेन्ड मुनिदेखि सेकेन्ड नम्बर मुनि त सबभन्दा युट्युब स्टुडियो बिटा भनेर लेखेको छ, त्योभन्दा माथि हेल्प एन्ड फिडब्याक भनेर लेखेको छ। हेल्प एन्ड फिडब्याकमा जानुभयो भने यसमा तपाईँले लेख्नुपर्ने हुन्छ भिडियो, सरी फर्मेट, भिडियो फर्मेटमा लेखिसकेपछि तपाईँले यसमा चाहिँ सर्च गर्नुहोस्। यसमा देख्न सक्नुहुन्छ भिडियो एन्ड अडियो फर्मेटिङ भनेर देख्न सक्नुहुन्छ। यसमा चाहिँ अरू पनि थुप्रै रेकमेन्डेड रेजुलेसन भनेर देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ रेकमेन्डेड रेजुलेसन भिडियो फर्मेटमा आएर भिडियो फर्मेटमा देख्न सक्नुहुन्छ। रेकमेन्डेड अपलोड इन्कोडिङ भनेर इन्कोडिङ सेटिङ भनेर देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुभयो भने यसमा चाहिँ देख्न सक्नुहुन्छ कुन कुन सेटिङबाट तपाईँले भिडियो चाहिँ अपलोड गर्न सक्नुहुन्छ युट्युबमा, अनि त्यसको चाहिँ के फ्रेम रेट हुन्छ, के बिट रेट हुन्छ, त्यो चाहिँ यहाँबाट तपाईँले राम्रोसँग कन्फर्म गर्न सक्नुहुन्छ। अडियोको के हुन्छ, अडियो कुन कुन अडियो तपाईँले सपोर्ट गर्छ युट्युबले, जस्तो म तपाईँले देख्न गइरहेको छु फ्रेम रेट भनेर, यसमा तपाईँले बिट रेट अरू फ्रेम रेट चेक गर्न सक्नुहुन्छ। 4K कन्टेन्ट हाल्दाखेरि कस्तो हुन्छ भनेर, नन 4K या कति कतिको कन्टेन्ट हाल्दाखेरि कस्तो हुन्छ, 20-60 हाल्दाखेरि कति फ्रेम, 35-45 एमबिपिएसको स्पिड जो कि 4Kमा हुन्छ, त्यो स्पिडमा 20-21-60 जो रेजुलेसन हुन्छ भने चाहिँ तपाईँको 35-45 एमबिपिएसको 53-60 फ्रेम रेटमा छ भने, तपाईँको फ्रेम रेट 60 छ भने चाहिँ 24-25-30 फ्रेम रेटमा तपाईँको 35-45 एमबिपिएसमा भिडियो हुनुपर्छ भने, 48-50-60 फ्रेम रेट छ भने तपाईँको 53-68 एमबिपिएसमा भिडियो हुनुपर्छ। त्यस्तो किसिमले यसमा जानकारी दिएको छ। अनि तपाईँले यसमा सबै चिज हेर्न पाउनुहुन्छ। 720 चाहिँ 5 एमबिपिएसको छ भने चाहिँ त्यहीमा फ्रेम रेट अगर हामीले बढाउँछौँ, फ्रेम रेटको क्वालिटी हामीले बढाउँछौँ भने चाहिँ त्यसको एमबिपिएस यति एमबिपिएस यसको बढेको हुनुपर्छ। यो चिज चाहिँ हामीले जुन पनि भिडियो एडिटिङ सफ्टवेयर छ त्यसमा पनि चेक गर्न सक्छौँ, र त्यो चेक गरेर यसको अकर्डिङ हामीले लगाउन सक्छौँ। त्यस्तै गरी हामीले अडियोको पनि देख्न सक्छौँ, अडियोमा पनि यसमा दिएको छ अडियो जस्तो रेकमेन्डेड अडियो बिट रेट भनेर, अनि यसमा चाहिँ मोनो 128 केबिपिएस र 384 केबिपिएस, यसमा चाहिँ हामीले स्टेरो छ भने 384 केबिपिएस र मोनो छ भने, र 5.1 च्यानल हो भने 520 केबिपिएसको हामीलाई चाहियो हाम्रो जो अडियो सिस्टम छ।
यिनी कुराहरूको साना साना यस्ता कुराहरूको चाहिँ खास ध्यान राख्यो भने चाहिँ पक्कै पनि युट्युबले हाम्रो ध्यान राख्नेछ। अनि म साथीहरूले एउटा नयाँ ट्रिक पनि भन्न गइरहेको छु, त्यसको लागि चाहिँ तपाईँले जानुपर्ने हुन्छ आफ्नो च्यानललाई भ्यू गर्नुहोस्। मेरो नेट हल्का स्लो हो कि के हो है, एकदम ढिलो खुलिरहेछ। एउटा पिसीको कन्फिगरेसन एकदमै लो छ, अनि त्यसपछि फेरि मेरो के भन्छ त्यो स्क्रिन रेकर्डिङ, अनि त्यसपछि युट्युब सबै एकैचोटि चल्दाखेरि पिसीले त दुःखै मानेको हुन्छ क्या, त्यो भएर पनि साथमा छिटो काम नगरेको होला। तपाईँ आफ्नो च्यानलको ड्यासबोर्डमा आउनुहुन्छ, ड्यासबोर्डमा आएपछि देख्नुहुन्छ कस्टम च्यानल, कस्टम च्यानलमा गएर केही चिज कस्टम गरेर देखाउँछु म तपाईँलाई। यो चिज पनि पक्कै आफ्नो च्यानलमा तपाईँहरूले गर्नुभयो भने केही न केही यसको बेनिफिट हुनेछ। जस्तो देख्नुहुन्छ कस्टम च्यानल क्लिक गरिसकेपछि केही चिजहरू यहाँ चाहिँ अप्सनहरू तपाईँले पाउनुहुन्छ, जसमा तपाईँले देख्न सक्नुहुन्छ मुनि फोर रिटर्निङ सब्सक्राइबर भनेर लेखाएको छ, फोर न्यू भिजिटर भनेर लेखाएको छ। यसमा तपाईँले केही चिजहरू सेलेक्ट गरेर एड गरेर राख्न सक्नुहुन्छ, जस्तो फोर रिटर्निङ सब्सक्राइबर भनेर लेखेको छ, यसमा मैले एउटा भिडियो एड गरेको छु। यस्तो भिडियो एड गर्नुहोस् जो कि तपाईँको हल्का रोचक भिडियो होस्, ताकि कोही आएर एकदमै तपाईँको च्यानलमा देख्छ भने चाहिँ त्यो इन्ट्रेस्टिङ होस्, त्यो मान्छेले भिडियो हेर्नुपर्थ्यो या तपाईँ च्यानलप्रति, त्यस्तो भिडियो यहाँ राख्न सक्नुहुन्छ। मैले त अलरेडी राखेको छु, तपाईँले यस्तो आइकनलाई क्लिक गरेर त्यसपछि चाहिँ तपाईँले फ्युचर एन्ड कन्टेन्टलाई क्लिक गरेर अनि यसमा चाहिँ एउटा कन्टेन्ट सेलेक्ट गर्न सक्नुहुन्छ, कुनै पनि कन्टेन्टलाई सिलेक्ट गरेर ओके गर्न सक्नुहुन्छ। त्यसपछि त्यो कन्टेन्ट तपाईँको त्यहाँ एड हुन जान्छ, मेरो चाहिँ अलरेडी एड छ, म चाहिँ क्यान्सल गर्छु। त्यस्तै फोर न्यू भिजिटर भनेर लेख्नु, जस्तो फोर न्यू भिजिटर भनेर लेखेको छ, फोर न्यू भिजिटरमा पनि सेम त्यही किसिमले क्लिक गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि जस्तो मेरोमा कोही न्यू भिजिटर आउँछ भने सबभन्दा पहिले मेरो यो भिडियो देख्छ, यसमा मेरो च्यानल त एकदमै विक चलिरहेछ, त्यही पनि मेरो 83 भ्यू छ 2 विकमा, भनेपछि एकदम राम्रो भिडियो हो मेरो च्यानलको लागि। मान्छेको 83 मिलियन्स भ्युज हुन्छ, आफ्नो चाहिँ 83 भ्युज पनि बहुत राम्रो हो मेरो लागि। अनि मैले यो भिडियो एड गरेको छु, अनि तपाईँले यसमा चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, हजुरको केसमा एड नभएको बेला यस्तो भिडियो एड गर्नुहुन्छ। जो पनि नयाँ भिजिटर आउँछ त्यसले मेरो च्यानलको सबभन्दा बेस्ट भिडियो, जो पनि बेस्ट भिडियो हुन्छ त्यो तपाईँले यहाँ एड गर्नुभएको हुन्छ, त्यो उसले भेट्यो भने चाहिँ पक्कै पनि तपाईँको च्यानलको बारेमा उसलाई केही न केही राम्रो लाग्नेछ, र उसले चाहिँ तपाईँको च्यानल सब्सक्राइब गर्न सक्छ, भिडियो लाइक गर्न सक्छ, यो यसको बेनिफिट हो। जस्तो कि साथी हामी एउटा युट्युबर हो, युट्युबरको लागि चाहिँ आफ्नो भ्युज अनि आफ्नो च्यानल चाहिँ राम्रो ऱ्याङ्क गरोस्, आफ्नो भिडियोले चाहिँ भ्युज पाओस्, च्यानल ग्रो होस्, जसको पनि चाहना हुन्छ, र च्यानल ग्रो हुनुमा ट्यागको एकदम ठुलो हात हुन्छ अरे, एकदम ठुलो रोल हुन्छ अरे मैले सुनेको, र मलाई पनि लाग्छ सायद ट्यागको एकदम ठुलो रोल हुन्छ। र बेसिक युट्युब चलाउने मान्छे, नर्मल मान्छेले चाहिँ यसमा खासै केयर गर्दैन, जो कि सायद त्यस कारणले पनि हाम्रो च्यानलहरू धेरै ऱ्याङ्कमा आउँदैन। आज म ट्यागको बारेमा केही 2-4 कुराहरू हजुरहरूको माझमा बाँड्न आएको छु, आशा गर्छु तपाईँहरूलाई मनपर्नेछ। ट्यागको कुरा लिएर आएको छु। ट्यागभन्दा पहिले म एउटा ट्युबडीको बारेमा भन्छु। ट्युबडी आफ्नो युट्युबमा इन्स्टल गरिसकेपछि ट्यागमा पनि तपाईँलाई धेरै सजिलो हुन्छ, तपाईँले च्यानल डिस्क्रिप्सन अनि त्यसपछि हाउ टु म्यानेज भने जस्तो टाइटलमा पनि धेरै सजिलो हुन्छ। कतिपय समयमा तपाईँले ट्याग लेख्नुहुन्छ, टाइटल लेख्नुहुन्छ, तर जहिले तपाईँले सेभ गर्न खोज्नुहुन्छ या तपाईँले पब्लिस गर्न खोज्नुहुन्छ भिडियो, त्यति बेला तपाईँलाई आउँछ कि यो ट्याग सो लङ, टु लङ, या धेरै लामो छ, जस्तै यस्तै केही आउँछ। अनि त्यसपछि तपाईँले फेरि त्यसलाई एडिट गर्नुपर्ने हुन्छ, कुन चाहिँ सब्जेक्ट तपाईँले काट्नुपर्ने हुन्छ, शब्द म्यानेज गर्न गाह्रो हुन्छ, जे भने पनि सबै कुरा त्यस्तै हो। र अहिले यति बेला मैले ट्युबडी युज गरिसकेपछि मैले पाउँछु टाइटलमा 100 वर्ड पाउँछु, 100 वर्डमा मैले 69 वर्ड लेखेको छु भने चाहिँ अरू बाँकी 29 वर्ड मैले लेख्न पाउँछु। यो चिज तपाईँले चाहिँ 31 वर्ड लेख्न पाउँछु सरी, अनि यो चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। यसरी यसरी चिज तपाईँलाई सजिलो हुन्छ के लेख्ने, कसरी लेख्ने। जस्तो टाइटल डिस्क्रिप्सनमा मैले चाहिँ 611 वर्ड लेखेको छु, 5000 मैले वर्ड लेख्न सक्छु टोटल भने चाहिँ मैले ट्यागमा चाहिँ 25 वर्ड मात्रै लेखेको छु, 500 वर्ड लेख्न चाहन्छु मैले, 5, 6, 7, 8 मैले ट्याग लेख्न सक्छु, 9-10 भन्दा धेरै ट्याग लेख्यो भने युट्युबको रुल्सको अगेन्स्ट हुन्छ भन्छन्, त्यो भएर चाहिँ 5, 6, 7 रुल्स ट्याग चाहिँ हामीले लेख्न पाउँछौँ। अनि ट्यागले के गर्छ, ट्यागबाट हामीले के बेनिफिट छ भनेर त्यसको बारेमा जानकारी, जस्तो मैले एउटा लेखेको छु हाउ टु म्यानेज
प्ले स्टोर भनेर लेखेको छु, अनि त्यस्तै मैले लेखेको प्ले स्टोर भित्रको सेटिङ भनेर यस्तै लेखेको छु। अब तपाईँलाई यसमा जस्तो जो पनि सही लाग्छ, जस्तो मैले यसमा ट्याग मात्रै एउटा हालेको छु, हाउ टु म्यानेज प्ले भनेर यति नै, प्ले स्टोर भनेर यति नै हालेको छु, तर यति बेला मेरो भिडियोसम्म आउनलाई एउटा ट्याग युज भएको छ, एउटा यो टाइटल युज भएको छ। टाइटल र ट्याग मान्नुहोस् एउटै कुरा हो। टाइटललाई हामीले सर्च गर्छौँ, जस्तै ट्याग पनि सर्च गर्छौँ, सेम टाइटल अनि सेम ट्यागलाई एक्जाम्पल लिन सक्नुहुन्छ। एक्जाम्पलको लागि म तपाईँलाई भन्छु, यो एउटा हाम्रो जाने ठाउँ हो, यो एउटा बाटो हो, अनि यो पनि एउटा बाटो हो, अरू हामीले यहाँ पाँचवटा छवटा बाटोहरू क्रिएट गर्न सक्छौँ, जो सर्चबाट चाहिँ तपाईँको यो ठाउँमा जान्छ। सर्च गर्ने मान्छेले कसैले यस्तो सर्च गर्छ, प्ले स्टोरको सेटिङ कसरी गर्ने, कसैले भन्छ प्ले स्टोरको सेटिङ गर्ने कसरी, या एउटा बर्ड तल एउटा बर्ड अगाडि एउटा बर्ड पछाडि, हाउ टु म्यानेज प्ले स्टोर, हाउ टु सेटिङ प्ले स्टोर, यस्तै अबाउट प्ले स्टोर, यस्तै तपाईँले चाहिँ ट्याग यहाँ बनाउनु पर्ने हुन्छ। जस्तो अगेन जे चिज पनि तपाईँले ट्याग लगाउनुहुन्छ, त्यसलाई चाहिँ इन्टर गर्नुहुन्छ, एड गर्नुहुन्छ, इन्टर गर्नुहुन्छ, तपाईँले जति पनि ट्याग यसमा राख्न सक्नुहुन्छ, त्यो तपाईँको एउटा बाटो खुल्छ। बेसक डाइरेक्ट त त्यसले तपाईँको भिडियोसँग नलगेको पनि तपाईँको भिडियोलाई त्यसको दुसरा तिसरा चौथा नम्बर मुनि लैजान सक्छ। तपाईँले ट्याग एकदम पर्याप्त मात्रामा युज गर्नुहुन्छ र ट्याग जेन्युइन युज गर्नुहोस्। जो भिडियो छ त्यहीसँग मिल्दोजुल्दो ट्याग युज गर्नुहोस्। जसले एकचोटि भिडियो हेऱ्यो भने तपाईँको भिडियोमा गएर उसले हेरेको हेरिहोस्, त्यस्तो किसिमको भिडियो बनाउनुहोस्, त्यही किसिमको सब्जेक्ट गर्नुहोस्, त्यही किसिमको डिस्क्रिप्सन लेख्नुहोस्, तपाईँको भिडियो पक्कै भाइरल हुन्छ। अनि त्यसपछि जो हामीले ट्याग लेख्छौँ, ट्याग लेखिसकेपछि चाहिँ अब ट्याग हाम्रो बाटो हो, हाम्रो भिडियोसम्म जाने, यो सब त हामीलाई जानकारी भइहाल्छ। डिस्क्रिप्सन हामीले लेख्छौँ, सबै चिज लेख्छौँ, भिडियो पनि राम्रो क्वालिटीको चाहियो, तर हामीले यो सब चिज गर्दैनौँ। अनि त्यही पनि हामीले आश गर्छौँ युट्युबसँग कि हामीले आश गर्छौँ हाम्रो भिडियोलाई चाहिँ ऱ्याङ्किङमा हालेन, हाम्रो भिडियो चाहिँ के भन्छ त्यो भाइरल भएन, त्यस्तो सोच्छौँ भने चाहिँ इम्पोसिबल छ भाइरल हुन। हामीले आफ्नो काम पुरा गरेकै छैनौँ। जब हामीले बाटो नै दिएको छैनौँ मान्छे आउनलाई हाम्रो भिडियोसम्म पनि, हाम्रो भिडियो सायद भाइरल हुन सक्दैन। अनि हामीले सबै चिज गऱ्यौँ भने चाहिँ युट्युबले हाम्रो भिडियोलाई पनि भाइरल गरिदिन्छ। अनि ट्यागको अर्थ त्यही हो, ट्याग भनेको हाम्रो भिडियोसम्म जाने बाटो हो, जरिया हो। अब यस्तै यस्तै शब्द अलग अलग किसिमको पाँचवटा छवटा शब्द लेख्नुभयो भने ती पाँचवटा छवटा मध्येमा मिल्दोजुल्दो कसैले पनि किवर्ड युज गर्छ सर्च गर्नको लागि भने चाहिँ तपाईँको भिडियोको आसपास जान्छ या त डाइरेक्टै जान्छ, त्यसमा चाहिँ युट्युबको पनि हात हुनु पर्यो। योले भनिन्छ ट्याग। आशा गर्छु साथीहरूले ट्यागको बारेमा केही जानकारी त बुझ्नु नै भयो होला। अनि साथीहरू ट्यागको बारेमा मैले केही कुराहरू जस्तो तपाईँहरूलाई भनिसकेँ, ट्याग चाहिँ खास गरेर तपाईँले ट्युबडी भन्ने चाहिँ आफ्नो उसमा इन्स्टल गर्नुहुन्छ क्रममा भने त्यसलाई कसरी इन्स्टल गर्ने त्यसको बारेमा म सानो डिटेल्स दिइरहेको छु। तपाईँले ट्युबडी भनेर सर्च गर्नुहोस्, TUBDDY TUBDDY ट्युबडी, त्यसलाई चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ यो ब्राउजरमा। ब्राउजर गएर जस्तो क्रममा सपोर्ट गर्छ अनि फायरफक्स के त्यो ब्राउजरमा पनि सपोर्ट गर्छ। अनि तपाईँले त्यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ, 5-6 MB हुन्छ। अनि तपाईँको आफ्नो जो क्रोम ब्राउजर छ त्यहीसँगै नै अट्याच हुन्छ। त्योसँग अट्याच भएपछि चाहिँ त्यसमा चाहिँ अब नर्मली पढ्दै जानुहोस् अनि अट्याच गरिदिनुहोस्। त्यसमा खासै केही सिकाउनु पर्ने जस्तो हुँदैन। अनि त्यहीमा डाउनलोड हुन्छ अनि त्यहीमा नै अट्याच हुन्छ अनि त्यहीको बिचमा नै फिक्स हुन्छ। त्यसपछि त्योबाट तपाईँले युट्युब खोल्न खोज्नुहुन्छ, त्यसमा आफ्नो अकाउन्ट जो लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्दाखेरि चाहिँ तपाईँसँग केही पर्मिसनहरू त्यसले माग्छ, त्यो पर्मिसन तपाईँले पढेर राम्रोसँग बुझेर पर्मिसनहरूलाई चाहिँ अलाउ गरिदिनु होला। त्यसपछि चाहिँ तपाईँको युट्युबमा यसरी समावेश भएर बस्छ। यसबाट चाहिँ तपाईँले धेरै चिजहरू डिटेल्समा हेर्न सक्नुहुन्छ। जस्तो मैले आफ्नो ट्यागको बारेमा कुरा गरिरहेको छु, त्यो ट्यागको बारेमा मैले क्लियर, सर्ट, सजेस्ट, एक्सप्लोरर, ट्रान्सलेट, इम्पोर्ट फ्रम लिस्ट, यिनी सब चिजहरू जस्तो यहाँ मैले देखिरहेको छु। यसमा चाहिँ तपाईँले जे पनि युज गर्न सक्नुहुन्छ, यहाँ चाहिँ जति पनि चिजहरू छ योबाट तपाईँले के गर्न सक्नुहुन्छ, अप्लाई ट्रान्सलेट भनेर गो टु कार्ड, यस्तो चिजहरू मात्र धेरै चिजहरू यसमा चाहिँ तपाईँले ट्यागको बारेमा सपोर्ट पाउनुहुन्छ। नर्मली आफ्नो पिसीको बारेमा भनेर मैले एउटा ट्याग लेखेको छु, यसले म ट्रान्सलेट गर्न चाहन्छु र मैले यो मेरो भिडियो कहाँ कहाँ कसले हेरेको छ, कसरी म ट्रान्सलेट गर्छु भनेर चाहिँ देख्न सक्छु।
अहिले मेरो भिडियो 86% इन्डियामा हेरेको छ भने अरबिक भाषा अरबी अरबमा चाहिँ 10% हेरेको छ भने कोरियामा अनि त्यसपछि इङ्ग्लिसमा यसरी मैले बुझ्न सक्छु कि मेरो भिडियो कुन कुन ठाउँमा कसरी हेरिन्छ किनकि मैले अब एउटा ट्याग लगाएको छु तर मैले आफ्नो त्यो ट्यागलाई चाहिँ अरू कुनै भाषामा लगाउन चाहन्छु या हुन त मेरो यस्तो कुनै सब्जेक्ट छैन तर म मेरो कुनै साथी छ अरबिकमा हेर्न चाहन्छ अरबिकमा मेरो ट्याग हेर्न चाहन्छ भने म त्यो अरबिकलाई क्लिक गरेँ भने तपाईँको यहाँ एउटा ट्याग एड हुन्छ यसमा चाहिँ अरबिक भाषामा लेखिएको छ तर अब मैले त अरबिक बुझ्दैन हजुरहरूले बुझ्नुहुन्छ भने पढ्न सक्नुहुन्छ यो यसरी चाहिँ यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको एउटा ट्याग अरबिकमा एड भइसकेको छ यस्तै गरेर तपाईँले चाहिँ कुनै पनि भाषामा ट्याग युज गर्न सक्नुहुन्छ थुप्रो भाषामा ट्यागहरू पाउनुहुन्छ यहाँबाट अलग अलग भाषामा ट्याग युज गरेर अनि त्यो ठाउँको मान्छेले पनि त्यो ट्याग सर्च गर्दाखेरि त्यो ट्यागबाट उनले चाहिँ आफ्नो एरियाको कुनै पनि चिज सर्च गर्दाखेरि त्यो तपाईँको भिडियोसम्म आइपुग्न सक्छन् त्यो कुरा अलग हो कि उनीहरूले त्यो भाषा बुझ्छन् या बुझ्दैनन् हाम्रो त्यस्तै सजेस्ट छ सजेस्ट पनि हुन्छ जस्तो सजेस्टमा देख्नुहुन्छ मेरो यो जो मैले नर्मली म्यानुअली जो ट्याग लेखेको छु त्यसको सजेस्ट छ नो ट्याग सजेसन फाउन्ड भन्छ किन भन्दाखेरि मैले नेपालीमा लेखेको छु त्यसको बराबर सजेस्टै भएन अनि आफ्नो नामको रिङटोन यो सब मैले एउटा आफ्नो भिडियोको बारेमा छ र उसले हिन्दीमा लेख्नुहुन्छ या इङ्ग्लिसमा लेख्नुहुन्छ भने ट्याग तपाईँको सजेस हुन्छ त्यो ट्याग अनुसारको जो अहिलेको टप ऱ्याङ्किङमा सजेस हुन्छ त्यो ट्याग तपाईँले पाउनुहुन्छ त्यसमा चाहिँ तलमाथिको कुनै वर्ड हुन्छ हुनसक्छ अनि साथीहरू ट्युब बडीको त्यति मात्रै फाइदा होइन ट्युब बडीबाट तपाईँले अरूको भिडियोमा पनि केही चिजहरू डिटेलहरू सजिलै हेर्न सक्नुहुन्छ ट्युब बडीबाट धेरै चिजहरू तपाईँले गर्न सक्नुहुन्छ जो चिज तपाईँले ट्युब नर्मली युट्युबबाट सक्नुहुन्न ट्युब बडी इन्स्टल गर्नुहोस् त्योबाट तपाईँलाई धेरै एनालाइज गर्नको लागि एकदम सजिलो हुन्छ आफ्नो युट्युबको भिडियोलाई जस्तो म एउटा ट्युब बडीबाट मैले के हेर्न सक्छु भनेर मैले एउटा तपाईँलाई देखाउन गइरहेको छु भने चाहिँ नेटै सोलो भइगयो यसमा जस्तो देख्नुहुन्छ अब मैले एउटा च्यानल खोलेको छु यसको बारेमा सबै डिटेल्सहरू यहाँ आइसकेको छ अनि लाइक कति छ अनि अब के भन्छ त्यो मेन्सन्स के छ अनि त्यसपछि चाहिँ यसको टोटल भ्युज 98 मिलियन छ 163K सब्सक्राइबर छ भने 1.18K यसमा भिडियो अपलोड भएको छ अनि त्यसमा बेस्ट प्र्याक्टिस भनेर लेखाएको छ हाई रेट थम्बनेल अनि त्यसपछि इन्फो कार्ड एडिट यो सब चिज तपाईँले पढ्न सक्नुहुन्छ त्यसपछि यसमा चाहिँ कतिवटा ट्याग युज भएको छ फर्स्ट लभ भनेर अनि एसियन म्युजिक नेपाल द कार्टुन क्रुज भनेर चाहिँ यिनी सब चिजबाट सर्च गर्दाखेरि आखिर आउने यो भिडियो कुनै न कुनै चाहे दुसरा नम्बरमा आउला चाहे तिसरा नम्बरमा आउला तपाईँले यो भिडियो पाउनु नै हुन्छ अरू पनि धेरै चिजको यसमा चाहिँ टुल्सहरू युज गर्न सक्नुहुन्छ म यति धेरै लामो भिडियो बनाउन चाहन्न किन भन्दाखेरि मसँग समय थोरै छ भिडियो धेरै लामो भइसक्यो कटिङ फिटिङ गरेर अपलोड गर्दा पनि धेरै ठुलो होला जस्तो छ ओके साथीहरू आजको मेरो भिडियो कस्तो लाग्यो युट्युबको बारेमा केही जानकारीहरू र लास्टमा जाँदा जाँदा एउटा कुरा भन्छु युट्युबमा हुनुहुन्छ भने युट्युबको रुल्स अनुसार चल्नुहोस् अनि त्यसमा चाहिँ त्यसले रुल्सले प्रोपर फलो गरेर चाहिँ काम गर्नुहोस् पक्कै तपाईँको भिडियो भाइरल हुन्छ तपाईँको युट्युब च्यानल पक्कै ग्रो गर्छ भ्युज पनि तपाईँलाई एकदम धेरै आउँछ र भिडियो अपलोड गर्दाखेरि प्राइभेटमा राखेर पनि अपलोड गर्न सक्नुहुन्छ प्राइभेटमा राख्नुहोस् थम्बनेलहरू युज गर्नुहोस् अनि सबै चिज कम्प्लिट भइसकेपछि भिडियो चाहिँ त्यसपछि मात्रै पब्लिस गरिदिनुहोस् पब्लिकको लागि के हुन्छ भन्दाखेरि मैले जानेको सुनेको अनुसार तपाईँले जति पनि युट्युबमा नयाँ युट्युबरहरू छ त्यसले चाहिँ युट्युबले खास ध्यान राखेको त हुन्छ तर कतिपय समय हामीले के गर्छन् पहिला भिडियो अपलोड गर्यो त्यसको 1 घन्टा 2 घन्टापछि थम्बनेल बनायो एड गर्यो अनि जो ट्याग छ टाइटल छ त्यो पनि केही समयपछि लेख्यो त्यो गर्यो भने चाहिँ युट्युबलाई चाहिँ खासै सजेसन गर्नमा मद्दत मिल्दैन त्योभन्दा पहिले तपाईँले प्राइभेटमा भिडियो अपलोड गर्नुहोस् सबै चिज कम्प्लिट गर्नुहोस् ट्याग लगाउनुहोस् टाइटल लगाउनुहोस् सब चिज गर्नुहोस् अनि एकैचोटि तपाईँले पब्लिस गरिदिनुहोस् युट्युबको अगाडि राखिदिनुहोस् अनि उसलाई थाहा हुन्छ अनि त्यसपछि चाहिँ तपाईँको भिडियोलाई कम्प्लिट ऱ्याङ्किङ मिल्न सक्छ अनि त्यस कारणले तपाईँले
त्यही हो बुझ्नुपर्ने कुरा, भिडियोको क्वालिटी हुनु पऱ्यो, थम्नेल राम्रो हुनु पऱ्यो, अनि बाँकी सबै रुल्स अनि रेगुलेसनको भित्र नै हुनु पऱ्यो, पक्कै पनि तपाईँको च्यानल भाइरल हुन्छ। मेरो पनि शुभकामना सबै युट्युबर, हाम्रो नेपाली दाजुभाइ युट्युबरहरूलाई, कि उहाँहरूको भिडियो चाहिँ पक्कै भाइरल हुनेछ। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, मेरो च्यानल मनपर्छ भने सब्सक्राइब गर्नुहोला, मन पर्दैन भने केही छैन।